मान्य सदस्यहरू, अब म सभाको बैठकमा पहिलो पटक उपस्थित मान्य सदस्य डाक्टर अन्जान साक्यलाई आफ्नो प्रतिबद्धता मन्तव्य राख्नको लागि समय उपलब्ध गराउँछु। समय 6 मिनट। सम्माननीय अध्यक्ष महोदय, यस गरिमामय राष्ट्रिय सभाको बैठकमा पहिलो पटक सम्बोधन गर्न पाउँदा खुसी र गौरवान्वित भएको छु। यस सदनमा केही भनाइहरू राख्ने अनुमति चाहन्छु। नेपाली जनताको बलिदानपूर्ण र दीर्घ सङ्घर्षबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। म यस सदनमा उभिएर पहिलो पटक सम्बोधन गर्दै गर्दा सर्वप्रथम यस उपलब्धिका लागि आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। त्यसै गरी हामीलाई यी उपलब्धिहरूको प्राप्तिमा मार्गदर्शन दिनुहुने सम्पूर्ण अग्रजहरूप्रति सम्मान अर्पण गर्दछु। सम्माननीय अध्यक्ष महोदय, नेपालमा पटक पटक ठूला राजनीतिक परिवर्तनहरू भएका छन्, तर जनताको जीवनमा अपेक्षाकृत सकारात्मक परिवर्तन हुने क्रम भने सुस्त गतिमा छ। आज हामीले सबभन्दा बढी गम्भीरतापूर्वक सोच्नुपर्ने विषय यही नै हो। हाम्रो संसद, जो जनताको सर्वोच्चताको प्रतिनिधि संस्था हो, जसले सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौम सत्ताको सही ढङ्गले प्रतिनिधित्व गर्दछ र प्रयोग गर्दछ, यस्तो गरिमामय संसदले आज हामीले प्राप्त गरेको लोकतान्त्रिक प्रणालीको रक्षा गर्दै समग्रमा देश र जनताको हितमा काम गर्दै सुशासन र समृद्धिको बाटोमा अगाडि बढ्नु पर्दछ, जसले गर्दा हामीले जनताको अपेक्षालाई सम्बोधन गर्न सक्दछौँ। तसर्थ भ्रष्टाचारको नियन्त्रण र अन्त्य गर्ने कुरामा, प्रशासनिक व्यवधानहरूलाई सहजीकरण गर्ने र हटाउने कुरामा, जनतालाई संविधान प्रदत्त हकहरूको उपभोग गर्ने परिस्थिति निर्माण गर्ने कुरामा, जनतालाई राज्यले उपलब्ध गराउनु पर्ने सेवा सुविधाहरू सहजताका साथ उपलब्ध गराउनु पर्ने कुरामा, विकास निर्माणका सम्पूर्ण पक्षहरूलाई सन्तुलित ढङ्गले अगाडि बढाउनु पर्ने कुरामा सबै पक्षले ध्यान दिन जरुरी छ। यसका निम्ति असान्दर्भिक भइसकेका कानुनहरूको परिमार्जन र परिवर्तन, सही नीतिको निर्धारण, सही योजनाको तर्जुमा र त्यसको प्रभावकारी कार्यान्वयन मार्फत अगाडि बढ्न सक्नुपर्दछ, अनि मात्र हामीले प्राप्त गरेका परिवर्तन र उपलब्धिहरूको अर्थ रहन्छ। सम्माननीय अध्यक्ष महोदय, विज्ञानका यति धेरै विकास भइसकेको अवस्थामा, उत्पादन र उत्पादकताको वृद्धि भइरहेको अवस्थामा, एउटा ठूलो प्रतिशत मानिसहरू निरपेक्ष गरिबीको रेखामुनि हुनु, भोकमरी र अभावको जिन्दगी बाँच्न विवश हुनु आजको विकास र सभ्यताको उपहास हो। त्यसैले हामीले गरिबी भोकमरी जस्ता एउटा दुःखदायी दृष्टान्तलाई अन्त्य गर्नुपर्दछ। हाम्रा प्रयासहरू पहिले यस दिशामा केन्द्रित गर्नुपर्दछ र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई सम्बोधन गर्नुपर्दछ। देशको विकास गर्नु, ती जनआकाङ्क्षाहरू अझै पुरा गर्न बाँकी छ। ती आकाङ्क्षाहरू पुरा गर्नका लागि कोही पनि पछाडि पर्नु हुँदैन। संयुक्त राष्ट्र सङ्घले दिगो विकास लक्ष्यका मूल 17 लक्ष्यहरू र 169 सहायक लक्ष्यहरू निर्धारण गरेको छ। यी लक्ष्यहरू हासिल गर्न हामीले कृषि क्षेत्र, त्यसको आधुनिकीकरण, व्यवसायीकरण, उद्योग व्यापार, विज्ञान प्रविधि, पर्यटन, सेवाका क्षेत्रहरू र विकासका निम्ति पूर्वाधारको निर्माण आदिमा ध्यान दिनुपर्दछ। यसका लागि राम्रो शिक्षा, व्यावसायिक तालिमहरू तथा उद्यमशीलताको विकास र त्यस मार्फत रोजगारीका अवसरहरूको सृजना र प्रविधिको विकास मार्फत उत्पादनको अभिवृद्धि जस्ता कामहरूमा ध्यान पुर्याउनु पर्दछ।
यस्तै समाजका सबै क्षेत्रहरू बालबालिका महिला एकल महिला पछाडी परेका समुदायहरू ज्येष्ठ नागरिकहरू अपाङ्गता भएका व्यक्तिहरू समेत सबैको हेरचाह गर्नुपर्दछ। यस्तै मानवीय अधिकार हाम्रो संविधानले व्यवस्था गरेका सबै मौलिक अधिकारहरू र तिनका प्रत्याभूति गरिनुपर्दछ। सँगसँगै देशको सार्वभौमसत्ता स्वाधीनता स्वतन्त्रता भौगोलिक अखण्डता र राष्ट्रिय हितको रक्षा र संवर्धन गर्नुपर्दछ। हामीले हामी नेपाली भन्ने राष्ट्रियताको भावना जगाउनु पर्दछ। यस्तै समाजको सामाजिक मूल्य र मान्यताहरू सांस्कृतिक पक्षहरू हाम्रो सभ्यता हाम्रो इतिहास हाम्रो गौरवका यी कुराहरूमा ध्यान दिनुपर्दछ। यी कामहरूमा आफ्नो योगदान दिनका लागि म यस संसदमा आफ्नो प्रयास अगाडि बढाउनेछु। यसअघि मैले कूटनीति र व्यवस्थापनका क्षेत्रमा गरेका अनुभवहरूलाई लिएर एउटा सांसदको हैसियतले देश र जनताको पक्षमा बढीभन्दा बढी सकारात्मक ढङ्गले उपलब्धि हुने गरी आफूलाई समर्पित गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्तमा मलाई यस गरिमामय राष्ट्रिय सभाको सदस्यमा मनोनित गर्नुहुने सम्माननीय राष्ट्रपतिज्यू, मलाई सिफारिस गर्नुहुने सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यू र मन्त्री परिषदका सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो परिस्थिति निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष श्री केपी शर्मा ओलीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै प्रत्यक्ष परोक्ष रूपमा सकारात्मक भूमिका खेल्नुहुने सबैप्रति आभार व्यक्त गर्दछु। आज मलाई शुभकामना तथा बधाई दिनुहुने सम्माननीय अध्यक्षज्यू माननीय ज्यूहरू लगायत सबै माननीय ज्यूहरूलाई र कर्मचारी ज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्तमा बजेट अधिवेशनमा